हेलो दर्शकबिन नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फुटुङ स्कुलबाट अलिकति अगाडिपट्टि यो जयन्तीपुरको टोलको एउटा गेट यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने ठुलो बाटो देखिरहनु भएको छ। लोकल गाडीहरू यही बाटोमा लाग्दछ भने यहाँबाट थोरै अगाडि बढे पछाडि दुईतिर जाने बाटो छ। हामी लाग्दछौँ लेफ्टतर्फ है त, लेफ्टतिर लागेर अलिकति तलतिरपट्टि गएपछि जग्गा रहेको छ यहाँनिर है त, अलिकति तलतिर यो ठुलो बाटोबाट लगभग 100 मिटर मात्रै, जम्मा 100 मिटरमा जग्गा रहेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। म अब नजिकबाट देखाउँदैछु साथीहरू, टक्क तल फाँडमा रहेको छ, एकदमै राम्रो ठाउँमा छ, ढलान बाटोमा रहेको छ, ढल लाइनको पानी सबै सुविधा रहेको छ। भर्खरै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ केही समय पहिला प्लटिङको जग्गा रहेको छ र यो जुन घेराभित्रको जग्गा देखिरहनु भएको छ यही नै जग्गा हो। टोटल जग्गा चाहिँ साथीहरू 8 आना जति रहेको छ, एकदम कम 8 आनामा एकदम कम रहेको छ। र केही समय पहिला प्लटिङ हुँदा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2 किताब बनाइएको थियो, तर पछि चाहिँ उहाँले एकमुष्टै दिनुभएको छ। तपाईँहरू यदि 2 मिलेर आएर पनि यसलाई खरिद गर्न सक्नुहुन्छ है त, 2 मिलेर यसमा चाहिँ बस्न सक्नुहुन्छ, दाजुभाइ दिदी बहिनी अथवा चाहिँ साथी साथी मिलेर चाहिँ यो जग्गा एकमुष्ट 7 आना 3 पैसा 3 दाम लगभग 8 आना रहेको छ। 2 मिलेर चाहिँ यसलाई लिएर चाहिँ यसलाई खरिद गर्न सक्नुहुन्छ, तर उहाँले चाहिँ अहिले एकमुष्ट नै जग्गा बेच्न खोजिरहनु भएको छ त, एकमुष्ट नै चाहिँ यो टोटल 8 आनामा एकदम कम जग्गा बेच्न खोजिरहनु भएको छ है त। यो ठुलो बाटोबाट जम्मा 100 मिटर टाढा, हेर्नुहोस् त, ठुलो बाटोबाट जम्मा 100 मिटर रहेको छ भने यहाँनिर जग्गासम्म आउनको लागि 2-3 बाट चाहिँ बाटो रहेको छ है त, जुन तपाईँले देखिरहनु भएको छ 2-3 ठाउँबाट चाहिँ हामी आउन सकिन्छ। जरङको बाटो पनि आउन सकिन्छ, फुटुङबाट पनि आउन सकिन्छ होइन, फुटुङमै रहेको छ यो जग्गा, फुटुङको स्कुलको ठिक तलपट्टि साइडमा रहेको छ, नजिकै चाहिँ लोकल गाडी लाग्ने ठाउँ भइहाल्यो, नजिकै चाहिँ पार्कहरू रहेको छ, स्कुल कलेजहरू नजिकै रहेको छ, बस्ती तत्कालै घर बनाउन सक्ने ठाउँमा रहेको छ है त। हो यही नै आकर्षक खालको जग्गा चाहिँ बिक्रीमा रहेको छ साथीहरू, 10 फिटको ढलान बाटोमा रहेको छ र जग्गा धनीको सम्पर्क नम्बर 9862250686 र 9813685983 रहेको छ। यो जग्गाको मूल्य चाहिँ भने साथीहरू 29 लाख रुपियाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ, के कति मिलाउनुहुन्छ तपाईँ आफैले कुराकानी गरेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई, आशा छ पक्कै पनि मन पऱ्यो होला, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। अधिकारी रियल इस्टेटको वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ, लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, फ्रीमा तपाईँले आफ्नो घर जग्गाको विज्ञापन पनि त्यहाँनिर गएर पोस्ट गर्न सक्नुहुनेछ है त। हस्ते, यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभदिन।